नमस्ते सबै साथीहरुमा। आज पनि हामी यो गुड फ्राइडेको यो डिस्कसन सेसनमा चलिरहेको बुद्धिज्म अथवा बुद्धवादमा लाइफ स्किलका कुराहरू चाहिँ हामीले बुझ्न खोजिरहेका छौँ र यही क्रममा चतुर आर्य सत्य अन्तर्गत फोर नोबल ट्रुथको अन्तर्गत चाहिँ यो चौथो आर्य सत्य दुःख निरोधागामिनी प्रतिपदा सत्य यसो भनेको चाहिँ मार्ग सत्य। यो चाहिँ के चाहिँ गर्दाखेरि दुःखबाट कम्प्लिट निको अथवा चाहिँ निस्किन सकिन्छ भन्ने खालको चाहिँ यो चाहिँ बुद्धको प्रेस्क्रिप्सन हो। र यही क्रममा हामीले यो 8वटा अङ्ग भएको चाहिँ मार्ग चाहिँ सिकाउनु भएको छ र यही हामी आर्य अष्टाङ्गिक मार्गको क्रमशः 1-2 देखि चाहिँ गरिरहेछौँ र सम्यक दृष्टि सम्यक सङ्कल्पको चाहिँ चरणमा छौँ हामी। आज सम्यक सङ्कल्पलाई हामी बुझेर हामी अगाडि चाहिँ बढेछौँ। अहिलेसम्मको कुरालाई चाहिँ यसो रिक्याप गर्ने हो भने अस्तिको हप्ताको कतिको क्ल्यारिटी छ के छ एकचोटि अनिसजी एकचोटि यसो रिक्याप गर्नुहुन्छ कि? सङ्कल्प भन्नाले राइट इन्टेन्सन अथवा राइट थट्स भन्ने हो हैन। एक्ज्याक्टली सबै कुरा त मैले सम्झेको छैन जस्तो लाग्यो है। तर जस कस्तो थट्स अथवा कस्तो इन्टेन्सन चाहिँ राइट हो भन्ने कुरा डिफाइन गर्नुपर्दा जसले चाहिँ सफरिङ अथवा दुःखबाट मुक्त गर्न सक्ने त्यस्तो टाइपको थट्स चाहिँ राइट थट्स हो भन्ने कुरा चाहिँ लास्ट टाइम एक्ज्याक्टली हामीले अस्ति यति समय मात्रै गरे हो। खास चाहिँ त्योभन्दा धेरै डिटेलमा जान पाएन। यो सङ्कल्प भन्ने चिज चाहिँ हाम्रो थट्स चाहिँ कहिले पनि खाली हुँदैन हाम्रो दिमागमा। सङ्कल्प जहिले पनि माइन्ड भनेकै त्यो फ्लो अफ थट भन्छ कि यदि थट छैन भने माइन्ड नै छैन। त्यसैले इभन हामी सुतिराख्दा निन्द्राको अवस्था पनि त्यो पनि एउटा चाहिँ टाइप अफ थट भनेर भनिन्छ। यो चाहिँ योग शास्त्रमा चाहिँ त्यस्तो भनिन्छ। भनेपछि हामी थटलेस भनेको खास चाहिँ हुँदैन कि। हामी जस्तै अब समाधिमा अथवा चाहिँ समठ भाव गर्दाखेरि आनापान नै गर्दाखेरि सास हेरेर चाहिँ थटलेस हुने भनेर भन्छ नि, त्यो खास चाहिँ गलत टर्म हो। त्यो सास हेरिराख्नु जुन हेर्दाखेरिको जुन अवेरनेसको बेला चाहिँ जुन सास हेरिराख्दाखेरि पनि एउटा चाहिँ त्यो पनि एउटा चाहिँ थट नै को अवस्था हुन्छ। सो त्यसैले थटलेस हुन आवश्यक पनि छैन र हुन पनि सक्दैन। तर चाहिँ त्यो थटको जुन श्रृङ्खला हो त्यो चाहिँ अब सम्यक हो कि मिथ्या हो, त्यो त्यसबाट चाहिँ हाम्रो चाहिँ अब गति र दुर्गति, सुगति र दुर्गतिको चाहिँ अवस्था आउँछ भन्ने कुरा चाहिँ हामीले कुरा गरेका थियौँ। यसै क्रममा अब यो सम्यक के हो त र मिथ्या के हो भनेर अलिकति हामी बुझौँ। र अस्ति हामीले विभिन्न प्रकारको थट्सहरूको चाहिँ वर्गीकरण हैन, नेसेसरी थट्स, वेस्ट थट, नेगेटिभ, पोजिटिभ, यो चाहिँ एक प्रकारले हेऱ्यौँ भने योगशास्त्र यो जुन चाहिँ पतञ्जलिको योगशास्त्रले चाहिँ 5वटा क्याटेगोरीमा चाहिँ थट्सलाई डिभाइड गरेको छ है। प्रमाण, विपर्यास, विकल्प, निन्द्रा, स्मृत्य भनेर चाहिँ यो 5वटा चाहिँ क्याटेगोरी छ। प्रमाण भनेको अब यसमा हेर्ने हो भने नेसेसरी थट्स जस्तै हो। प्रमाण भनेको जे छ त्यही चाहिँ अब त्यो रियालिटी जे छ त्यसैको आधारमा चाहिँ हामीलाई आउने चाहिँ विचारहरूलाई चाहिँ प्रमाण भनेको छ। विपर्यास भनेको चाहिँ एररनेस है। कस्तो भन्दाखेरि आवरणमा हो जस्तो लाग्छ तर चाहिँ रियालिटीमा चाहिँ त्यो चाहिँ गलत अथवा गल्ती हुने त्यो अवस्था चाहिँ योगशास्त्रमा चाहिँ यो जुन पतञ्जलि योगशास्त्रमा चाहिँ यो गरिएको चाहिँ वर्गीकरण हो। प्रमाण, विपर्यास, विपर्यास भनेको चाहिँ मिस्टेक अथवा चाहिँ मिसइन्टरप्रेट अथवा चाहिँ भ्रम हुनेलाई चाहिँ विपर्यास भन्छ। हामी धेरै जसो थट्सहरू चाहिँ भ्रमको आधारमा चाहिँ थट्सहरू आइरहेको हुन्छ। विकल्प भनेर चाहिँ यो चाहिँ इमेजिनेसन एकदम चाहिँ
इमेजिनेसनको कुराहरू छ। अनि निन्द्रा भनेको स्लिपको अवस्थाको भयो। स्मृति भनेको चाहिँ मेमोरी, पुरानो कुराहरू चाहिँ पास्ट मेमोरीलाई चाहिँ लिएर त्यसको आधारमा आउने थट्सहरू चाहिँ स्मृति। यसरी चाहिँ 5वटा क्याटेगोरीमा चाहिँ थट्सहरूलाई राखेको छ। अब यो सबै चाहिँ मिथ्या हो कि सम्यक हो भनेर चाहिँ हेर्ने हो भने अब पतञ्जलिले त के भन्छ भन्दाखेरि यो 5वटा चाहिँ जुन चित्तवृत्ति हुन्, चित्तवृत्तिको निरोध हुनुपर्छ अनि बल्ल योग हुन्छ भनेर चाहिँ भनिएको हिसाबले यो सबै नै एक किसिमको भनौँ न मिथ्या सङ्कल्पको चाहिँ रूपमा चाहिँ योग शास्त्रमा चाहिँ दिएको छ भने बुद्धको उपदेशमा यो सङ्कल्पलाई चाहिँ वास्तवमा 3टा चरणमा चाहिँ दिएको छ। र यो महायान शास्त्रहरूमा चाहिँ एउटा फेरि बोधी प्रतिनिधि भनेर पनि एउटा चाहिँ थप चाहिँ राखिएको छ। त्यसैले जम्मा जम्मी हेर्ने भने 4वटा किसिमको चाहिँ सङ्कल्पलाई चाहिँ हामीले यसरी बुझ्नुपर्ने हुन्छ। अब स्टार्टिङ हामीले बुद्धको पहिलो उपदेश जुन चाहिँ सारनाथमा दिनुभएको उपदेश चाहिँ यो मध्यम मार्गको उपदेशको कुरा गर्दाखेरि यो चाहिँ कन्सिस्टेन्टली सबै उपदेशमा चाहिँ यो आउँछ। कुरा के हो भन्दाखेरि मान्छेले चाहिँ जीवनलाई चाहिँ कसरी बुझ्या हुन्छ भन्दाखेरि अब त्यही आधारमा चाहिँ अनि त्यसपछि इन्टेन्सन पनि आउने हो। अस्ति पनि कुरा गऱ्यौँ, सम्यक दृष्टिको आधारमा सङ्कल्प चाहिँ अथवा दृष्टिको आधारमा सङ्कल्प आइरहेको हुन्छ। त्यसै सङ्कल्प हामीले जति गर्छौँ त्यसैको आधारमा चाहिँ दृष्टि चाहिँ फेरि स्ट्रङ हुँदै बन्दै जाने हो भन्ने कुरा पनि गऱ्यौँ। भनेपछि मान्छेको जीवन, मान्छे धेरै जसो मान्छेहरूले चाहिँ जीवनलाई चाहिँ खानपिन गर्ने अथवा चाहिँ जिन्दगी भनेको नै मोज मस्ती गर्नको लागि हो, खानको लागि हो भनेर चाहिँ लिइरहेको हुन्छ। अब यो प्लेजरको चाहिँ कुरा, यो प्लेजरकै लागि चाहिँ जिन्दगी चाहिँ जिउने, यो मान प्रतिष्ठा पैसा यो नै हो जिन्दगी, यो नै नभइकन के भन्ने खालको त्यो खालको चाहिँ होल लाइफको चाहिँ मिनिङ नै प्लेजरमा चाहिँ आधारित भएर चाहिँ एक प्रकारको मान्छेहरूको चाहिँ आम मान्छेहरू भनौँ, आम मान्छेहरूको चाहिँ जीवन चाहिँ यसरी चाहिँ चलिरहेको हुन्छ। र यो जीवन यो बाल्यावस्थादेखि चाहिँ मृत्यु पर्यन्त चाहिँ जीवन चाहिँ कसरी चलिरहेको छ भन्दाखेरि यही प्लेजरकै लागि, यो सुख भनौँ न, काम सुख भनेर भन्छ, यो 5वटा इन्द्रियहरूको सुखकै लागि चाहिँ जीवन चाहिँ अगाडि बढाइरहेको हुन्छ। खाने पिउने लाउने यो पैसा प्रतिष्ठा, अब यसको चाहिँ खास नेचर चाहिँ हेऱ्यो भने यो स्टिमुलेसनबाट प्लेजर आउँछ। प्लेजरबाट एउटा पोइन्टमा आइसकेपछि सन्तुष्ट हुन्छ। अब सन्तुष्ट हुने बित्तिकै त्यसैमा बोर हुने, त्यसपछि चाहिँ डिप्रेसन हुने, त्यसैमा चाहिँ अनि त्यसपछि त्यहाँबाट चाहिँ दुःखको सुरुवात हुन्छ। हामीले अस्ति चाहिँ विपरिणाम दुःखको कुरा गरेर जस्तै यो प्लेजर भन्ने चिज चाहिँ यो अनित्य स्वभावको चाहिँ हुन्छ र यसले चाहिँ परिणाममा चाहिँ दुःख नै आउन सक्ने भएको भएर अब यसरी चाहिँ प्लेजरको लागि यसरी काम सुखमा चाहिँ लीन भएर लाग्ने जुन जीवन हो त्यो चाहिँ हीन हो, निरर्थक हो भनेर चाहिँ बुद्धले पहिलो उपदेशको पहिलो सेन्टेन्स नै यही नै हो है, भगवान् बुद्धको। भनेपछि अब यहाँ कुरा के आयो भन्दाखेरि यो कुरा नबुझुन्जेल उसले काम गर्ने, उसले पैसा कमाउने, उसले दुःख गर्ने, बिहानदेखि बेलुकासम्मको जति पनि जीवनचर्या हो त्यो चाहिँ प्लेजरकै लागि चाहिँ गर्ने भए, जबकि प्लेजरको चाहिँ अस्तित्व अथवा चाहिँ त्यसको रियालिटी भनेको त्यो चाहिँ निस्सार, कुनै सार नभएको हुने भएको भएर उसको जीवन चाहिँ त्यसरी नै खेर गएको जस्तो भएर चाहिँ जाने भए भने अब यो कुरालाई बुझ्ने बित्तिकै ओहो यो प्लेजरको जुन लाइफ, यो प्लेजरको चाहिँ जुन जिन्दगी त यो त गजब हेर्दाखेरि चाहिँ एकदम चाहिँ सुख जस्तो, हेर्दाखेरि एकदम रमाइलो जस्तो, तर चाहिँ यो त परिणाममा त यो त दुःखै मात्रै रहेछ, पीडा मात्रै रहेछ भन्ने कुरा बुझेपछि यसबाट केही उपाय होला कि
यो त होइन रहेछ जीवन, यो त होइन रहेछ जीवन भनेर चाहिँ एक प्रकारको चाहिँ वैराग्य भाव चाहिँ आउनुपर्छ र त्यो वैराग्य भावबाट उत्प्रेरित भएर यो जुन घेराबाट म चाहिँ अब निस्किन्छु भनेर चाहिँ एक पाइला चाहिँ अगाडि सार्ने अथवा त्यसबाट चाहिँ टाढा चाहिँ अब हिँड्नको लागि चाहिँ प्रयास गर्नेलाई चाहिँ यो पहिलो सङ्कल्प हो, जसलाई नैष्क्रम्य सङ्कल्प भन्छ। यो नैष्क्रम्य सङ्कल्पलाई चाहिँ बुद्धले बुझाउनको लागि यहाँ के उपमाहरू चाहिँ दिएको छ। जसरी डढेलो लाग्दाखेरि त्यो जङ्गलबाट पशु पक्षीहरू टछाड मछाड गरेर चाहिँ भाग्न खोज्छ आफ्नो जीवन बचाउनको लागि। त्यसरी नै ओहो यो त आगोको चाहिँ डढेलो हो यो संसार, यहाँबाट त यो कुनै पनि तरिकाले यो चाहिँ पन्जाबाट यो प्रपञ्चबाट त म निस्किनु छ भनेर चाहिँ त्यसरी चाहिँ नैष्क्रम्यको सङ्कल्प आउँछ। त्यस्तै अर्को उपमा छ, जेलमा चाहिँ परिरहेको चाहिँ कैदीलाई चाहिँ सुनकै जेल बनाएर चाहिँ भित्र राखे पनि उसको चाहना भनेको जहिले पनि त्यो जेल चाहिँ बाट कसरी निस्किने, कहिले निस्किने भन्ने मात्रै हुन्छ अरे। सुन हिरा मोतीले चाहिँ जडेको चाहिँ जेलभित्र राखेको भए पनि त्यो कैदीको मन भनेको कहिले कस्तो हुन्छ भने त्यो जेलबाट कहिले निस्किने, कसरी निस्किने भन्ने चाहिँ चाहना हुन्छ। र जब ऊ त्यहाँबाट निस्किन्छ उसले त्यो जस्तो चाहिँ सुख चाहिँ अरू चाहिँ पाउँदैन भनेपछि त्यो खालको चाहिँ सङ्कल्प, म चाहिँ जेलमा छु, यो जेलबाट म कहिले निस्कौँ, कसरी निस्कौँ भन्ने खालको चाहिँ सङ्कल्प, त्यस्तो विचार हर क्षण यस्तो विचार चाहिँ हो भने यो पनि नैष्क्रम्य सङ्कल्प जुन चाहिँ सम्यक हो। अब यसको उल्टो चाहिँ ओहो यो त चाहिँ हिरा मोतीले जडेको चाहिँ जेल रहेछ, यो त चाहिँ सुनै सुनको जेल रहेछ, यो सुनै सुनको जेलमा बस्नु त एकदमै सुखद रहेछ भनेर चाहिँ यदि ऊ बस्छ भने ऊ जेलको जेलमै रहने भयो। त्यस्तै अर्को उपमा दिएको छ, पिजडामा परेको सुगा चाहिँ जहिले पनि ऊ चाहिँ पिजडाबाट निस्किन चाहिँ खोजिरहेको छ। यसले चाहिँ त्यो हुन मात्रै भएदेखि त्यो पिजडाको त्यो जुन चाहिँ तारहरूलाई चाहिँ त्यो मुखैले चाहिँ काट्न खोजिरहेको हुन्छ बेला बेलामा हो, उसले चाहिँ त्यो पिजडाको चाहिँ जुन तारहरूलाई चाहिँ काट्न खोजिरहेको हुन्छ। त्यस्तै अर्को चाहिँ उपमा दिएको छ, जालमा परेको माछा छटपटाएको जस्तो, जालमा परेको माछा जसरी छटपटाएर त्यो जालबाट चाहिँ उम्किन खोजिरहेको हुन्छ, त्यस्तो खालको जुन मेन्टालिटी त्यो बेलाको चाहिँ मेन्टालिटी अहिले हामीले यसो एकचोटि चाहिँ अनुमान अथवा चाहिँ इमेजिन गर्न सकिन्छ। त्यो बेलाको मेन्टालिटी कस्तो भन्दाखेरि साँच्चै संसार चाहिँ दुःखमय छ, यो प्लेजरको यो जुन काम सुखको चाहिँ जुन हाम्रो चाहिँ लाइफ हो अथवा यसमा दौडिरहेको लाइफ हो, यो त साँच्चै चाहिँ मिथ्या रहेछ, यो चाहिँ दुःखको चाहिँ परिणाममा चाहिँ यो दुःख नै रहेछ, दुःखको कारण रहेछ भन्ने कुरा चाहिँ त्यो बोध भइसकेपछि हामीलाई त्यहाँ एकदमै त्यसबाट कसरी निस्कौँ कसरी निस्कौँ कसरी निस्कौँ भन्ने चाहिँ त्यो बिहान उठे पनि त्यही नै विचार, दिउँसो पनि त्यही विचार, साँझ सुत्दाखेरि पनि त्यही विचार, त्यसरी चाहिँ 24 घन्टा चाहिँ यो खालको चाहिँमा चाहिँ अब थट चाहिँ अब कन्भर्ट भयो। पहिला भएदेखि बिहान उठेदेखि आज के मिठो खाउँ, कहाँ मोज गरौँ, मस्ती कहाँ छ, दिउँसो पनि अब एकछिन त फुर्सद भयो, अब के मस्ती गरौँ, अब कहाँ हो खानेकुरा, कहाँ हो के मजा लुटौँ, साँझ पनि अब कहाँ गएर मजा लुटौँ, के गरौँ भन्ने खालको यो सङ्कल्प कन्टिन्युस जुन स्ट्रिम अफ थट्स हो त्यस्तो खालको हुन्थ्यो भने अब नैष्क्रम्य सङ्कल्प चाहिँ जब प्लान्ट हुन्छ, जब नैष्क्रम्य सङ्कल्पमा परिन्छ, त्यसपछि बिहानदेखि बेलुकासम्म 24 घन्टा चाहिँ यो दुःखको भुमरीबाट म कहाँबाट कसरी निस्कन सकिन्छ, त्यसपछि उसको चाहिँ खोजी, त्योसँग निस्किने औषधिको खोजीमा जान्छ, त्यस्ता चाहिँ औषधि दिने डक्टरहरूकोमा चाहिँ जान्छ, त्यस्तो औषधिको चाहिँ त्यो त्यो उपायको लागि चाहिँ ज्ञानको लागि चाहिँ ऊ यताउति चाहिँ दौडिन थाल्छ र उसलाई हतार हुन्छ म कसरी चाहिँ यो दुःखको चाहिँ झमेलाबाट चाहिँ निस्कौँ भन्ने खालको। सो यो सङ्कल्प यस्तो खालको थट्स चाहिँ यसलाई चाहिँ सम्यक हो, यो राइट हो। यो जबकि काम सुखमै भुलिराख्नु चाहिँ यो मिथ्या हो, यो निरर्थक हो, यो काम नलाग्ने हो, यो चाहिँ हीन
मनस्थिति हो भनेर चाहिँ बुद्धको यो चाहिँ उपदेश अब यो चाहिँ यस्तो छ। अब त्यस्तो लाइफ जिइरहेकाहरूलाई यो कुरा सुन्न पनि चाहँदैन। यो अहिले भनिएका कुराहरू चाहिँ अब ग्रहण गर्न चाहिँ कतिपय आम मान्छेहरूलाई धेरैलाई चाहिँ गाह्रो चाहिँ पर्छ। अब यसको चाहिँ अर्को पर्यायवाची शब्द भनेको नैष्क्रम्य भनेको अलोभ, लोभको उल्टा। नभए चाहिँ लोभकै जिन्दगीमा चाहिँ हामी बसिरहेका हुन्छौँ भने अलोभको चाहिँ अवस्था अथवा अलोभ हाम्रो चिन्तन चाहिँ अलोभबाट चाहिँ भनौँ न डाइरेक्टेड है। अब यसमा अघि अस्ति हामीले कुरा गरेको जुन पञ्चस्कन्धको चाहिँ प्रपञ्चबाट चाहिँ अब म चाहिँ निस्किन्छु भन्ने खालको मनसा आयो। अब यसको आधार भनेको चाहिँ अगेन सम्यक दृष्टिको जुन अस्ति अनित्य दुःख अनात्मा हो, त्यो अनित्य दुःख अनात्मा चाहिँ त्यसको आधार हो सम्यक सङ्कल्पको भने। अर्को चाहिँ एउटा आउँछ यसमा मनुष्य जीवन दुर्लभता। यो मनुष्य जीवन चाहिँ हामीले हेर्दाखेरि एकदमै फ्रीली सजिलोसित चाहिँ प्राप्त भएको जस्तो हामीलाई चाहिँ त्यस्तो लाग्छ, किनभने हामीले त एफोर्ट गरेको जस्तो त लाग्दैन। तर बुद्धको यो विषयमा धेरै उपदेशहरू छ। यो मनुष्य जीवन कतिको दुर्लभ, यो मनुष्य जीवन भनेको कतिको महत्त्वपूर्ण हो भनेर चाहिँ, र मनुष्य जीवन चाहिँ कति क्षणिक हो। हामीले हेर्दाखेरि एकदमै चाहिँ यो चाहिँ एकदमै दीर्घायु मान्छे पनि 100 वर्षको चाहिँ लागि चाहिँ ल बाँच्यो भने पनि 100 वर्ष भने धेरै लामो जस्तो लाग्छ। तर साँच्चै चाहिँ अब यो दुःख मुक्तिको चाहिँ उपायहरूमा चाहिँ लाग्दाखेरि 100 वर्ष अथवा चाहिँ यो टाइम चाहिँ एकदमै हाम्रो छोटो समय हो भन्ने त्यो बोध हुन्छ। अर्को कुरा जुन प्राणीहरूको चाहिँ यदि पर्सेन्टेज हेर्ने हो भने संसारमा यति धेरै प्राणी छ कि मनुष्य भनेको त एउटा चाहिँ महासागरभित्र चाहिँ को चाहिँ एउटा सानो टापु जति मात्रै, त्यो प्रोपोर्सन हेर्ने हो भने महासागर छ, त्यसमा एउटा सानो टापु छ, र त्यो टापु र त्यो होल महासागरको चाहिँ जुन चाहिँ प्रोपोर्सन हेर्ने हो भने मनुष्यहरू चाहिँ त्यति मात्र छ अरे। प्राणीहरू यति धेरै छ तर मनुष्य चाहिँ त्यति थोरै छ। भनेपछि त्यति थोरैमा आएर हामी चाहिँ यो जीवन चाहिँ पाउनु भनेको त ओहो, त्यो सबै अरू अरू लोकमा अरू चाहिँ प्राणीहरू भएर चाहिँ जीवनमा चाहिँ त्यहाँ चाहिँ जन्म लिने त धेरै चान्सेस रहेछ। तर त्यो सबै चान्सेसबाट चाहिँ अलग भएर हामी चाहिँ मनुष्य भएर चाहिँ जन्म लिन पायो। ओहो, यो त अत्यन्तै चाहिँ दुर्लभ, अत्यन्तै चाहिँ महत्त्वपूर्ण जीवन रहेछ भन्ने कुरा चाहिँ त्यो थाहा भइसकेपछि अब यो नैष्क्रम्य सङ्कल्पलाई चाहिँ एकदम यसले चाहिँ बल पुग्छ। नैष्क्रम्य सङ्कल्पको लागि चाहिँ यो मनुष्य जीवन चाहिँ किनभने यो दुःखबाट मुक्त हुन सक्ने चाहिँ जुन विवेक हो, त्यो विवेकको लागि चाहिँ मनुष्यहरूले मात्रै चाहिँ त्यो गर्न सक्ने चाहिँ क्षमता हुने त्यसरी चाहिँ बताइएको छ। अरू पशुहरूले चाहिँ उनीहरूको ट्याक्टिसहरू हुन्छ, अनेक चाहिँ उनीहरूको चाहिँ क्षमताहरू हुन्छ, तर चाहिँ दुःखबाट नै मुक्त हुने भन्ने चाहिँ त्यो क्षमता चाहिँ मनुष्य जीवनमा मात्रै हुने भनेपछि ओहो, यस्तो मौका, यस्तो फ्याकल्टी, यस्तो चाहिँ पोटेन्सियल हुँदा हुँदै पनि म त प्लेजरकै जिन्दगीमा चाहिँ भुलेर त्यसैमा मस्त भएर मैले चाहिँ जिन्दगी चाहिँ खेर फालिरहेको रहेछु भन्ने रियलाइजेसन नआएसम्म हामी चाहिँ त्यसै त्यही भुमरीमै परिराख्ने भयो। अब यो नैष्कर्म्य सङ्कल्प चाहिँ अब त्यसबाट चाहिँ निस्किने चाहिँ विचार। अब यसको लागि अब त्यतिकै त्यो विचार आउँदैमा त्यतिकै पनि बसेर पनि नहुने भयो है। भनेपछि के गर्ने भने त्यो खोजी गर्ने क्रममा अब केही चाहिँ त्याग गर्नुपर्ने हुन्छ। जस्तै अब यो एक घन्टा चाहिँ हामी चाहिँ अब गुड फ्राइडेको लागि चाहिँ अरू काम गर्न सकिन्थ्यो होला, त्यही समयमा पैसा कमाउन सकिन्थ्यो होला, अरू मोज मस्ती गर्न सकिन्थ्यो होला। त्यो समयलाई हामी चाहिँ एकछिन चाहिँ पर छोडेर 1 घन्टा चाहिँ केही चाहिँ उपयोगी लाइफ स्किलका कुरा चाहिँ आउँछन् कि, किनभने मैले लाइफ स्किल नजानेको भएर मेरो लाइफ त कस्तो चाहिँ दुःखमय भइरहेछ भनेर चाहिँ हामीले यो 1 घन्टा चाहिँ लगानी गरिरहेछौँ नि,
सो त्यसरी चाहिँ लगानी गरेको त्यो पनि 1 घन्टाको चाहिँ नैष्क्रम्य नै हो। किन भन्दाखेरि अरू प्लेजरको चाहिँ जुन साधनहरूलाई हामीले अहिले चाहिँ त्याग गरिकन लाइफ स्किलका केही ज्ञान गुणका कुरा चाहिँ यहाँ चाहिँ थाहा होला कि भन्ने हिसाबले हामीले 1 घन्टा चाहिँ लगानी गरिरहेका छौँ भनेपछि त्यो पनि नैष्क्रम्य सङ्कल्पको एउटा पहल हो भनेर चाहिँ हामीले बुझ्नुपर्छ। अब कहिले चाहिँ अब कस्तो पनि होला, अब ध्यानै गर्दाखेरि खुट्टा दुख्छ, जिउ दुख्छ, अब त्यो अलिअलि कष्ट चाहिँ पनि सहनु पर्ने हुन्छ। यदि त्यसले चाहिँ साँच्चै हाम्रो पहिलाको अवस्था, दुःखको अवस्थाबाट हामी चाहिँ मुक्तको अवस्था चाहिँ मा लगिरहेछ र जाँदैछ भने त्यस्तो कष्टहरू पनि उठाउनु पर्ने हुन्छ। जसरी अब एउटा उदाहरण अर्को दिएको छ, कसैलाई रोग लाग्छ, कोही चाहिँ त्यो रोगबाट मुक्त हुनको लागि जहाँ जानुपर्छ, जति खर्च गर्नुपर्छ, जे गर्नुपर्छ, जे खानुपर्छ अथवा जे नखानुपर्छ, म त्यो तयार छु भनेर एकदमै लागिपर्छ, रोगबाट छिटै निको हुन्छ। कोही कोही हुन्छ रोग लागिरहेछ, यस्तै हो, औषधि पनि म बिस्तारै खाउँला, 1 दिन बिराएर खाउँला, 2 दिन बिराएर खाउँला, अथवा खानु नहुने भनेको चिज पनि 1-2चोटि खाएर के भएर होइन भनेर हल्का फुल्का चाहिँ लागिरहेको हुन्छ, तर रोग चाहिँ लागि नै रहेको हुन्छ। ऊ चाहिँ रोगबाट कहिले पनि मुक्त हुँदैन। भनेपछि अब नैष्क्रम्य सङ्कल्पमा तपाईँलाई रोग लाग्दाखेरि मैले खान हुँदैन भन्ने चिज म च्याप्पै छोड्छु, म यो चाहिँ गर्नुहुन्न भन्ने चिज म गर्दै गर्दिनँ भनेर चाहिँ त्यसरी चाहिँ आफ्नो जुन ह्याबिट हो, ह्याबिटहरू चाहिँ अथवा चाहिँ गरिरहेको कुराहरू, खाइरहेको कुराहरू, यस्तोलाई चाहिँ म एकछिन छोड्छु, यसलाई चाहिँ छोडेरै यो हुँदैन भने म छोड्छु भन्ने खालको त्यसरी चाहिँ त्यो चाहिँ नैष्क्रम्यको चाहिँ भाव हो। र अब बुद्धको लाइफकै कुरा गर्ने हो भने बुद्धले राजाको चाहिँ अब कुलमा चाहिँ राजकुलमा चाहिँ जन्म भएर चक्रवर्तीसम्म हुन सक्ने त्यस्तो खालको चाहिँ भाग्य लिएर आएको हो सिद्धार्थ। तर संसारको यो अवस्था देखिसकेपछि ओहो यो संसारमा चाहिँ फस्न नहुने रहेछ भनेर चाहिँ त्यति मात्र नभइकन म चाहिँ यो संसारबाट मुक्त हुने चाहिँ ज्ञान चाहिँ प्राप्त गर्छु र सबैलाई सिकाउँछु भन्ने त्यस्तो खालको चाहिँ बुद्ध हुन्छु भन्ने खालको त्यस्तो खालको चाहिँ सङ्कल्प, त्यस्तो खालको चाहिँ थिङ्किङ इन्टेन्सन लिएर दरबार परिवार सबै छोडेर चाहिँ जङ्गलतिर लागे। अब कतिपयले चाहिँ यो चिजलाई चाहिँ पलायनवाद यो चाहिँ भन्ने खालको अनेक चाहिँ किसिमले चाहिँ खण्डन गर्छन्। तर इन्टेन्सन त्यहाँ हेऱ्यो भने आफू मात्रै होइन संसारको दुःखलाई समेत चाहिँ म चाहिँ निर्मूल पार्छु भन्ने त्यस्तो सङ्कल्प लिएर त्यो दरबारबाट निस्किएको भएर त्यो घटना जुन अषाढ पूर्णिमाको जुन त्यो दरबारबाट निस्किएको घटना हो त्यसलाई चाहिँ महाविनिष्क्रमण भन्छ। महाविनिष्क्रमण भनेको अब सानोतिनो चाहिँ घरबाट निस्किएको सानोतिनो चाहिँ घटना भएन, त्यो संसारमा अज्ञानले चाहिँ छोपिएको संसारलाई ज्ञानमा चाहिँ परिवर्तन गर्ने त्यस्तो खालको कार्यको लागि छोडिएको घर भएको भएर त्यसलाई सामान्य निष्क्रमण होइन, सामान्य नैष्क्रम्य होइन, त्यो चाहिँ महानैष्क्रम्य हो भनेर चाहिँ त्यसले महाविनिष्क्रमण भनेर चाहिँ त्यो घटनालाई भनिन्छ। भनेपछि बुद्धको त्यो सङ्कल्प हो जुन सङ्कल्प चाहिँ नैष्क्रम्यको चाहिँ त्यो पराकाष्ठा भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यति चाहिँ हामी सङ्कल्पको चाहिँ पहिलो 1 नम्बर भयो। हामी अब दोस्रो सङ्कल्पमा पनि प्रवेश गर्छौँ। दोस्रो सङ्कल्प अव्यापाद सङ्कल्प। व्यापाद भनेको चाहिँ वैरभाव हो, शत्रुभाव हो। अब वैरभाव शत्रुभावको चाहिँ सङ्कल्प हुने बित्तिकै के हुन्छ भन्दाखेरि दिमाग जहिले पनि एकदमै स्ट्रेसफुल, जहिले पनि त्यहाँबाट निस्किने वचन, त्यहाँबाट निस्किने जति पनि कामहरू त्यो शत्रुभावबाट निस्किने चाहिँ कुराहरू त्यो अब अहिट हुने काम मात्रै हुन्छ। र अब शारीरिक रूपमा पनि यो फिजिकल हेल्थमा पनि त्यसको चाहिँ एकदमै नकारात्मक प्रभावहरू हुन्छ। बडीमा टक्सिनहरू, फटिक टक्सिनहरू, अरू टक्सिनहरू चाहिँ डेभलप हुने हुन्छ। त्यो टक्सिनले कारणले गर्दाखेरि शरीरमा रोग निस्किने चाहिँ त्यस्तो खालको चाहिँ अवस्था हुन्छ। भने अब यो सङ्कल्प
दुर्गतितिर मात्रै लाने, आफू पनि दुर्गतितिर लाने र अरूलाई पनि दुर्गतितिर लाने चाहिँ खालको थट प्रोसेस हो यो व्यापाद सङ्कल्प भनेको। भने अब यसलाई चाहिँ सम्यक बनाउनलाई के गर्नु पर्यो, त्यसको ठ्याक्क उल्टा भैर भाव रहित हुने चाहिँ सङ्कल्प। अब यो त एक्टिभ सङ्कल्प भनेको चिज त एक्टिभ हो, यो चाहिँ यसै चाहिँ हुने होइन। एक्टिभ भनेको तपाईँले इन्टेन्सनल्ली गर्नुपर्ने। अब त्यो इन्टेन्सन चाहिँ के हो भन्दाखेरि अव्यापाद भनेको खास चाहिँ मैत्रीको चाहिँ सङ्कल्प हो, प्रेमको चाहिँ सङ्कल्प हो। विचारहरू चाहिँ प्रेमपूर्ण हुनु, मैत्रीपूर्ण हुनु। अब मनमा हामीलाई फुर्सद हुने बित्तिकै अथवा मन अब अरू केही सोच नआउने अवस्थामा अथवा चाहिँ त्यहाँ चाहिँ सबैको कल्याण होस्, सुख होस्, सबैको मङ्गल होस्, मङ्गल होस्, मङ्गल होस् भन्ने खालको चाहिँ आइराख्ने अथवा त्यो बनाउने अवस्थाहरू, त्यसको प्र्याक्टिसहरू हुन्छ। जस्तै मुस्लिमहरूको कुरा गर्ने हो भने उनीहरू चाहिँ भेट्ने बित्तिकै अस्सलाम वालेकुम भनेर भन्छ हैन। अब त्यसको चाहिँ ट्रान्सलेसन भनेको कल्याण होस् भनेको, तिमीलाई कल्याण होस्, मङ्गल होस् भनेको है। कल्चर नै त्यस्तो खालको छ है। अब त्यो हर बखत चाहिँ मङ्गल होस्, कल्याण होस् भनेर चाहिँ त्यसरी सोच्न सक्ने अब हुँदै जानु र इन्टेन्सन चाहिँ त्यस्तो राख्नु, त्यो चाहिँ सम्यक भए। त्यसको उल्टो चाहिँ शत्रुभाव, यसलाई चाहिँ म यसो गर्छु, म यो गर्छु, यो चाहिँ मेरो शत्रु हो भन्ने खालको चाहिँ त्यो भाव चाहिँ त्यो चाहिँ मिथ्या सङ्कल्प भए, त्यसले दुर्गतितिर लाने भए। अब यहाँ उपकारी जसले उपकार गर्छ उसलाई त हामी अटोमेटिकल्ली मैत्री भाव त आउने नै भए। तर यहाँ कुरो के आउँछ भन्दाखेरि अपकारीलाई के गर्ने। अपकारी भन्ने कसैले हामीलाई हानि गर्छ अथवा कसैले हामीलाई शत्रु भाव राख्छ, हामीलाई शत्रु ठान्छ र हामीलाई चाहिँ दुःख दिन खोजिरहेको हुन्छ, त्यो प्रतिको चाहिँ भाव के गर्ने त भन्ने चाहिँ यो चाहिँ च्यालेन्ज हो। अब यो सम्यक सङ्कल्प र मिथ्या सङ्कल्पको चाहिँ कुरो बुझिसकेपछि ओहो त्यो अपकारी व्यक्तिको त उसको दृष्टिको कारणले गर्दाखेरि, उसको चाहिँ जुन चाहिँ मिथ्या दृष्टिको कारणले गर्दाखेरि उसले मलाई चाहिँ शत्रु ठानिरहेछ। तर म त त्यस्तो होइन नि, ऊ मिथ्या दृष्टिमा छ भन्दैमा, ऊ मिथ्या सङ्कल्पमा छ भन्दैमा के म पनि उसैको चाहिँ पछि लाग्ने हो त? म पनि उसको कपी गर्नुपर्ने चिज हो त? होइन नि, त्यो चोइस त मेरोमा छ। मैले त सम्यक दृष्टि र सम्यक सङ्कल्पमा बस्ने त मेरो अधीनमा छ भनेपछि अब अपकारी व्यक्ति, अब त्यो जुन शत्रु भावमा चाहिँ बस्ने व्यक्ति, हामीलाई शत्रु ठान्ने व्यक्ति प्रति पनि मैले त सम्यक सङ्कल्पमै राख्ने भनेपछि उनीहरूलाई पनि प्रेमपूर्वक, उनीहरूलाई पनि प्रेम भावमै हेर्न सक्ने त्यस्तो प्र्याक्टिस चाहिँ हो यो सम्यक सङ्कल्प है। अब यो कारण, अब यसलाई कसरी कुन आधारमा गर्ने त? विभिन्न चाहिँ उपदेशहरू छन्, त्यसमा चाहिँ एउटा चाहिँ टेक्निक दिएको छ। सबै प्राणीहरू हाम्रा आफन्त हुन्, त्यो आफन्तको चाहिँ विभिन्न किसिमले चाहिँ डिफाइन गरिएको छ। यो जन्म पुनर्जन्मको चाहिँ जुन कुराको आधारमा पनि कुनै न कुनै जन्ममा यी प्राणीहरू हाम्रा चाहिँ आमा भएर आइसकेका, कोही चाहिँ हाम्रा बुवा भएर आइसकेका, कोही हाम्रो छोरा भएर आइसकेका, कोही हाम्रा छोरी भएर आइसकेका। यसरी चाहिँ सबै एक न एक समयमा हामी चाहिँ सम्बन्धीहरू हौँ, हामी आफन्तहरू थियौँ। अहिले कारणवश भनौँ न कुम्भ मेलामा चाहिँ त्यहाँ चाहिँ आमा छोरा चाहिँ छुटेको जस्तो, छुट्दाखेरि एक अर्कालाई चाहिँ नचिनेको जस्तो भयो होला। तर अब त मैले चाहिँ यो कुरा बुझ्दैछु, सबै आफन्ती हुन् हाम्रा। मेरो छोराले चाहिँ केही गल्ती गर्छ भने म मेरो प्रेमको कारणले गर्दाखेरि त्यो गल्ती भए पनि त्यो प्रेममा चाहिँ कुनै कमी आउँदैन। मेरो एक्लो छोरा अथवा मेरो एक्लो छोरीले चाहिँ केही गल्ती गर्यो भने म बरु उसलाई करेक्सन गर्नको लागि म सहयोग चाहिँ गर्छु, तर चाहिँ उसलाई चाहिँ म शत्रु त ठान्दिनँ। भनेपछि यी प्राणीहरू, यी जो चाहिँ मलाई शत्रु ठान्ने व्यक्तिहरू, उनीहरू पनि कुनै न कुनै किसिमले चाहिँ मेरो आफन्त नै हुन्, मेरो
एक्लो छोरा जस्तै नै हुन्, मेरो आमा जस्तै नै हुन्, मेरो बुवा जस्तै नै हुन् भनेर चाहिँ यसरी चाहिँ यो दृष्टिबाट हेर्ने बित्तिकै उसले गर्ने शत्रुभाव हामीलाई चाहिँ त्यो यादै हुँदैन, त्यो मतलबै हुँदैन। हाम्रो सङ्कल्प के हुन्छ, उसलाई पनि कल्याण होस्, उसको पनि सुख होस्। ऊ यदि चाहिँ यो मिथ्या सङ्कल्पको कारणले गरी दुःखमा परिरहेको छ भने छिटोभन्दा छिटो उसको चाहिँ मिथ्या सङ्कल्प चाहिँ सम्यक सङ्कल्पमा चाहिँ परिवर्तन होस्। मिथ्या दृष्टिमा ऊ छ भने छिटोभन्दा छिटो चाहिँ सम्यक दृष्टिमा चाहिँ ऊ चाहिँ आओस्, फर्कियोस् भन्ने चाहिँ हाम्रो इच्छा त्यो हुन्छ। उसले गाली गरिरहेको हुन्छ तर हाम्रो भित्रबाट इच्छा चाहिँ के हुन्छ, छिटो तिमीले कुरा बुझोस्, छिटो तिमी चाहिँ ठाउँमा आओस् भन्ने चाहिँ त्यसरी चाहिँ हाम्रो चाहिँ भित्र हुन्छ। भनेपछि अब अव्यापात सङ्कल्प अस्ति कुरा जस्तै बाई डुइङ, गर्नु त डुइङबाटै सुरु हुन्छ, तर हाम्रो उद्देश्य भनेको चाहिँ नट डुइङ, बिइङ है। हामी चाहिँ हुनु, त्यही अवस्थामा चाहिँ रहनु हो। तर त्यसको लागि त सुरुवात चाहिँ हामी डुइङबाटै सुरु गर्नुपर्ने हुन्छ। र यहीँबाट चाहिँ अब फर्गिभनेसको चाहिँ त्यो प्र्याक्टिसहरू चाहिँ अब आफै नै हुन थाल्छ। तेस्रो सङ्कल्प छ अविहिंसा सङ्कल्प। अब यहाँ विहिंसा, त्यो हिंसा भनेको चिज चाहिँ कसैलाई दुःख दिने, दुःखमा पार्ने, दुःख होस् भनेर चाहिँ ठान्ने सङ्कल्पलाई चाहिँ त्यो हिंसाको सङ्कल्प हो। अब त्यसको ठिक उल्टो भनेको चाहिँ दुःखमा परेकाहरूलाई दुःख नहोस्, दुःखबाट मुक्त होस्, दुःखबाट म कसरी चाहिँ निकाल्नमा चाहिँ म हेल्प गरौँ भन्ने खालको त्यस्तो खालको थट्सहरू चाहिँ आइरहेको छ भने त्यो चाहिँ अविहिंसा सङ्कल्प हो। त्यसैले यसलाई चाहिँ यसको सिनोनिम अथवा यसको पर्यायवाची शब्द भनेको करुणा चित्त हो। अघिको जुन अव्यापार चित्त भनेको मैत्री चित्त हो भने अविहिंसा सङ्कल्प भनेको करुणा चित्त हो। अब यसमा पनि अघिकै प्रिन्सिपल लागु हुन्छ। उपकारी होस्, उपकारीलाई त हामी करुणा चित्त जहिले पनि आइ नै रहेको हुन्छ, आफन्तीलाई त हामी जहिले पनि करुणा चित्त आइरहेको हुन्छ, साथीहरूप्रति त हाम्रो करुणा चित्त शङ्कै छैन। तर यहाँ अपकारीलाई के गर्ने, अपकारीको केसमा पनि जसले हामीलाई शत्रु ठान्छ, जसले हामीलाई दुःख दिइरहेछ, जसले हाम्रो चाहिँ लुटिरहेको छ अथवा जसले हामीलाई चाहिँ सुख दिइरहेको छैन, यस्तो अपकारी व्यक्तिप्रति पनि अब यो अविहिंसा सङ्कल्पको चाहिँ कुरो बुझेपछि, यसको चाहिँ महत्त्व बुझिसकेपछि अब हामीले अघिकै फर्मुला, यी सबै हाम्रा आफन्त हुन्, कुनै बेला हाम्रा चाहिँ आमा बुवा भएर आइसकेका हुन्, हाम्रै मित्र हुन् र उनीहरूको विचारमा अनुचित भएर मात्रै, उनीहरूको विचार चाहिँ मिथ्या भएको भएर मात्रै, सम्यक दृष्टिमा नपरेको भएर मात्रै यिनीहरू चाहिँ खराब देखिएका हुन्, व्यवहार उनीहरूको खराब देखिएको हो। तर उनीहरूको आखिरमा त मान्छे नै हुन्, त्यही पञ्चस्कन्धले बनेकै मान्छे हुन्, त्यस्तै दुःखको भुमरीमा परेका नै हुन्। र उसले चाहिँ हामीलाई चाहिँ दुःख दिइराख्दाखेरि अथवा गाली गरिराख्दाखेरि ऊ आफै दुःखमा छ। ओहो, यस्तो दुःखमा परिरहेको चाहिँ यसको दुःख चाहिँ छिटो चाहिँ निवारण होस्, यो छिटो यो भुमरीबाट निस्कियोस् भन्ने खालको त्यस्तो खालको चाहिँ थट्सहरू त्यहाँ आउँछ भने त्यो चाहिँ अविहिंसा सङ्कल्प हो। र अब थर्ड यो श्रावक यानको चाहिँ यो शिक्षाहरूमा चाहिँ यति तिनवटा मात्रै आउँछ भने यो फोर्थ चाहिँ यो महायानको शिक्षाहरूमा चाहिँ यो एउटा थपिन्छ। र यो भनेको खास चाहिँ यो माथिको तीनवटाको नै यो चाहिँ समग्र रूप हो भन्दा हुन्छ अथवा पराकाष्ठा हो। यो तीनैवटा चाहिँ यो बोधी प्रनिधिमा चाहिँ समावेश भएको छ। यसमा चाहिँ के आउँछ भन्दाखेरि ओहो, यो संसार त दुःखमय रहेछ, सबैजना दुःखी रहेछ र यिनीहरूको सबैको कल्याणको लागि म बुद्ध हुन्छु, म अगाडि बढ्छु, म लिड गर्छु र यिनीहरूलाई समेत म चाहिँ लाभान्वित बनाउँछु, उनीहरूको समेत दुःख चाहिँ निकाल्नको लागि म चाहिँ सहायक हुन्छु र मैले नगरे अरू कसले गर्ला र, यो जिम्मेवारी त मेरो हो नि त भनेर यसरी चाहिँ एउटा चाहिँ जाँगर लिएर 10 पारमिता बुद्ध हुनेको लागि चाहिँ क्वालिफिकेसन क्राइटेरियाहरू छ। त्यो क्वालिफिकेसन क्राइटेरियाहरू एकपछि अर्को चाहिँ यो पुण्य सम्भार, ज्ञान सम्भार भन्ने कुराहरू छ, 10 पारमिताको कुराहरू छ। यो चाहिँ एकपछि अर्को क्वालिटीहरू, एकपछि अर्को
कर्महरू एकपछि अर्को चाहिँ चर्याहरू चाहिँ पुरा गर्दै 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 म चाहिँ बुद्ध हुन्छु भनेर चाहिँ फरमोस्ट सबभन्दा अगाडि बसेर म सबैलाई लिड गर्छु, सबैको चाहिँ दुःख चाहिँ म चाहिँ हटाइदिन्छु भन्ने खालको त्यस्तो खालको सङ्कल्प आयो भने त्यो चाहिँ सबैभन्दा हाइएस्ट सम्यक सङ्कल्प हो भनेर चाहिँ यसरी यो चाहिँ सम्यक सङ्कल्पलाई बुझ्नु पर्यो। र सम्यक सङ्कल्प अब यो बोधी प्रतिनिधिमा चाहिँ यो अघि भने जस्तो यो तिनैवटा चाहिँ समावेश भएको छ। र यति भन्दै मैले यहाँसम्म सम्यक सङ्कल्पमा केही प्रश्न, केही विचारहरू, केही थप मैले भनेकोमा अझ चाहिँ स्पष्ट चाहिँ पार्नको लागि यहाँहरूलाई केही थप चाहिँ कुराहरू भन्नु छ भने अहिले एकछिन हामी चाहिँ फ्लोर ओपन गर्छौँ, माइक अन गरेर कुरा राख्न सक्नुहुन्छ, प्रश्न राख्न सक्नुहुन्छ। ज्ञानजी, यो अघि हामीले सुरुमा कुरा गऱ्यौँ थटलेस चाहिँ हुन सकिँदैन भनेर, होइन? तर कति ठाउँमा चाहिँ हामी अब जस्तै मेडिटेसन ध्यानको कुरा गर्दाखेरि चाहिँ थटलेस हुने नै भन्ने कुरा भइरहेको हुन्छ। थटबाट थटलेसमा जाने, माइन्डबाट माइन्डलेसमा जाने भन्ने कुरा भइरहेको हुन्छ, होइन? त्यसमा अलिकति क्ल्यारिफाई गर्नु। यो चाहिँ अब रिलेटिभ यो स्टेटमेन्ट हो यो, होइन? जस्तै हाम्रो दिमाग चाहिँ कस्तो भन्दाखेरि प्रतिक्षण चाहिँ दौडिरहेको हुन्छ है, नामै बाँदर जस्तो छ भनेर भन्छ, होइन? बाँदर जस्तो, बाँदरले एउटा हाँगा चाहिँ समार्न भ्यायो भने अर्को हाँगा। सो विचारको यस्तो चाहिँ भ्यारिएसन कि यस्तो भनौँ न भ्यारिङ विचारहरू चाहिँ दौडिरहेको हुन्छ कि त्यसले गर्दाखेरि हाम्रो यो दिमाग चाहिँ एकदमै स्ट्रेसफुल एकदमै त्यो स्ट्रेस नै खास चाहिँ संसारको दुःख त्यही नै हो है। त्यो कारणले गर्दाखेरि त्यो जुन थटको त्यो इन्टरप्रिटेसन लाई नै दुःख भनेर बुझ्ने हो भने अब त्यस्तो खालको थट जुन प्रोसेस हो त्यसलाई चाहिँ बाट मुक्त हुनु पर्यो भनेर चाहिँ थटलेस भनेको चाहिँ त्यो हिसाबले हो। त्यसैले मेडिटेसन गर्दाखेरि एउटा कुनै आलम्बन एउटा पोइन्टलाई चाहिँ लिइन्छ र त्यो पोइन्टमा चाहिँ अवेर भएर बस्दा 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 त्यस्तो जुन चाहिँ एकदमै फ्लक्चुएटिङ थट्सहरू, अघि भने जस्तै विहिंसाका चाहिँ थट्सहरू, व्यापारका थट्सहरू, अघि भने जस्तै चाहिँ यो चाहिँ लोभका चाहिँ थट्सहरू, होइन? त्यस्तो थट्सहरूको जुन श्रृङ्खला हो त्यो श्रृङ्खला चाहिँ मा चाहिँ स्टपेज, त्यहाँ चाहिँ केही चाहिँ रोक लगाउने र त्यस्तो चाहिँ आउन नदिने हुँदाखेरि त्यो टर्ममा चाहिँ त्यो थटलेस भनेको हो। त्यसैले रिलेटिभ टर्ममा चाहिँ त्यो थटलेस हो। तर तपाईँले सासै हेर्दाखेरि पनि मैले सास देखिरहेको छु भनेर त त्यो त थट छ नि, होइन? तपाईँ त्यो थट्सबाट त निस्किनु भयो भने के त भन्दाखेरि त्यो चाहिँ खास सम्भव चाहिँ हुँदैन। त्यो अवेर भइराख्दाखेरि पनि त त्यो अवेर भइरहेको पनि एक प्रकारको थटै हो भनेर यदि त्यसरी थटलाई चाहिँ यदि डिफाइन गर्ने भने त्यसैले अब यो वर्डको डिफिनेसनको कुरा हो। यदि सङ्कल्प अथवा चाहिँ थट्सलाई चाहिँ त्यसरी डिफाइन अब योग शास्त्रमा पतञ्जलीले त निन्द्राको अवस्था, हामी निन्द्रालाई त थटै भन्दैनौँ, निन्द्रा भनेको त एकदम डिप स्लिप पनि छैन, थटलेस अवस्था हो नि, होइन? तर पतञ्जलीले चाहिँ त्यो निन्द्राको अवस्था पनि त्यो पनि एउटा स्टेट अफ थट, त्यो पनि एक प्रकारको थट हो भनेर त्यसरी डिफाइन गरेको। यसरी चाहिँ हेर्ने हो भने हामी खास थटलेस भनेर हुनु भनेको त्यो भनेको चाहिँ भनौँ न केही पनि छैन, केही पनि नहुनु अवस्था हो, होइन? तर हामी यो प्राणी भएर चाहिँ हुन्जेलमा प्राणीको अवस्था हुँदाखेरि यो थट चाहिँ थटलेसै हुन जरुरी पनि छैन र थटलेस भनेको खास चाहिँ त्यो कन्सेप्ट चाहिँ करेक्ट चाहिँ खास चाहिँ होइन है। त्यो हिसाबले चाहिँ हामीले यो जुन सङ्कल्पको चाहिँ डिफिनेसनको आधारमा अहिले यो भनिरहेको हो, होइन? तर एउटा डिफिनेसन चाहिँ के हो भन्दाखेरि थट भनेको एकदमै चाहिँ फ्लक्चुएटिङ थटहरू आइराख्नेलाई थट भन्ने। तर एउटै चिजमा चाहिँ यदि टिकिराख्यो, दिमाग टिकिराख्यो, अरू दायाँ बायाँ गएन भने त्यसलाई थटलेस हुनु भनेको हो है भनेर चाहिँ त्यसरी डिफाइन गरिएको छ भने अब त्यसलाई थटलेस भन्दाखेरि पनि त्यो खालि टर्मिनोलोजीको मात्रै कुरा हो। अनि यसमा यसो भन्दाखेरि बुझेँ ज्ञानजी। खास अब मैले बुझ्दाखेरि चाहिँ अहिलेको लागि हामी बुझ्ने भन्ने हो भने सम्यक
सङ्कल्पमा गयो भने त्यसलाई थटलेस भने पनि भयो होइन। अब केही गरी मिथ्या सङ्कल्पतिर गयो भने चाहिँ त्यो चाहिँ अब थटफुल अब त नभनौँ के भन्ने हो त्यसलाई, नेगेटिभतिर गयो। यसो हुन्छ थटलेस भन्ने शब्द चाहिँ के भने सङ्कल्प निसङ्कल्प अथवा भनौँ न सङ्कल्प रहित हुनु भने हो कि त्यो भनेको चाहिँ थटलेस हुनु भनेको सङ्कल्प नै नहुनु के जिरो सङ्कल्प त्यो कुरा हो लिटरली त्यही नै भयो। त्यो हो। तर जुन चाहिँ आवश्यक छैन जुन चाहिँ होइन, जस्तै तपाईँ चाहिँ यदि बडी मार्गमा जाने हो भने तपाईँ चाहिँ दुःखबाट मुक्त हुनको लागि तपाईँ थटलेस भएर काम छैन कि तपाईँ सङ्कल्पमै जानुपर्छ र सम्यक सङ्कल्पबाट मात्रै बिस्तारै सम्यक दृष्टिहरू बन्दै जान्छ र सम्यक नभए चाहिँ कस्तो हाम्रो घटनाहरू छ भन्दाखेरि अब त्यो थटलेस भनिने जुन चाहिँ अब त्यो त्यो भनौँ न अहिले जस्तै एउटा एकाग्रतामा चाहिँ प्र्याक्टिस गर्नेहरू महिनौसम्म घन्टौँसम्म चाहिँ त्यो प्र्याक्टिस गरिराखेरि पनि फर्किँदाखेरि फेरि उही मिथ्या दृष्टिमै फर्किन्छ कि होइन। त्यो खालको हुनसक्ने सम्भावना धेरै भएको भएर त्यो हामी चाहिँ समाधिको सेक्टरमा हामी त्यो कुरा गर्छौँ। त्यसैले सङ्कल्पविहीन हुँदैमा चाहिँ त्यो चाहिँ राइट चाहिँ भनौँ न त्यो लक्ष्य चाहिँ खासै होइन, तर चाहिँ सम्यक सङ्कल्प चाहिँ त्यसलाई राइट ट्र्याकमा राखेर त्यो झन् हेल्पफुल हो। सङ्कल्प वास्तवमा चाहिँ युज गर्न जानेदेखि यो चाहिँ त हेल्पफुल हो, यसबाट नै हो हामी चाहिँ यहीँ खुड्किलो चाहिँ चढेर चाहिँ जानुपर्ने। यसलाई त राम्रो युज गर्न सकिने चिज हो, तर नजानेर मात्र हामी मिथ्या सङ्कल्पमा परिरहेको हो भनेर त्यसरी पनि बुझ्दा। धन्यवाद। हजुर नमस्कार। अब थप विचारमा जस्तै यो सङ्कल्पको सन्दर्भ आउँदैछ। अब सङ्कल्पलाई हामीले बुझ्नु पर्दाखेरि एउटा मनको विषय भनिन्छ। मनको केही विषयहरू छ, त्यो मध्ये जस्तै चिन्त्यम विचार्यम उय्यम सङ्कल्पम भनेर भनिन्छ। त्यसमा यो सङ्कल्प चाहिँ नि मनको एउटा विषयको रूपमा चाहिँ आउँछ। अब यहाँ हामीले गर्नुपर्ने चाहिँ नि यो सम्यक सङ्कल्प। सम्यक भनेपछि अब उचित राइट भयो, कुन कन्डिसनमा के ठिक छ त्यो चाहिँ नि सम्यक हो। अब सम्यक सङ्कल्पमा समय परिस्थिति अनुसार हेरेर हामीले मनले एउटा यस्तो अठोट लिइन्छ कि मतलब म यस्तो गर्छु भनेर जुन चाहिँ नि लिइन्छ त्यो नै चाहिँ नि सम्यक सङ्कल्प हो। अब हाम्रो जीवनको एउटा लक्ष्यमा सङ्कल्प चाहिँ नि भएन भने त्यो जीवनको चाहिँ नि हाम्रो वृद्धि विकास चाहिँ नि अधुरो रहन्छ। त्यही भएर कुनै पनि कामहरू हामीले गर्दाखेरि सङ्कल्प गरिन्छ। जस्तै अब यी पूजाआजामा बुद्ध पूजाहरू अरू पूजाहरूमा पनि कुनै पनि पूजा गर्न लागेको छ भने पनि त्यो पूजाको चाहिँ नि ध्येय के हो त्यो चाहिँ नि सफल होस् भनेर एउटा चाहिँ नि सङ्कल्प गरिन्छ। त्यस्तै हाम्रो जीवनमा यो एउटा सम्यक सङ्कल्पले जीवनलाई एउटा कुन गतिमा लग्ने भन्ने निश्चित गराउनको लागि यो चाहिँ नि जरुरी छ। त्यो भएको हुनाले समय परिस्थिति अनुसार कुन बेला कुन चाहिँ नि विचारलाई लिएर हामीले सङ्कल्प लिने हो, त्यसमा चाहिँ नि उचित सङ्कल्प लिएको खण्डमा हामीले चाहिँ नि जीवनलाई चाहिँ नि सार्थक बनाउन सकिन्छ। यसरी नै यो सम्यक सङ्कल्पलाई मैले बुझ्ने गरेको छु। हजुर डाक्टर साहबले अब अझ यो सङ्कल्पलाई अर्को टर्ममा जस्तै सङ्कल्पलाई हामी चाहिँ डिटर्मिनेसन हुन्छ, मैले सङ्कल्प गरेँ भनेर एकदम डिटर्माइन छु भन्ने खालको त्यो पनि अर्थ लाग्छ। सङ्कल्प जस्ट थट एउटा विचार मनमा चाहिँ ट्याक्क आउने विचार त्यो पनि सङ्कल्प हो। यो कल्प भन्ने शब्दबाट सङ्कल्प आएको हो। सो त्यो विचार थट पनि हो। हामी चाहिँ कुनै चाहिँ लक्षित गरेर चाहिँ इन्टेन्सन लगाउँछौँ भन्छ नि हाम्रो चाहिँ नियत भन्छ नि, नियत बनाउँछौँ नि, त्यो पनि सङ्कल्प हो। त्यसैले यो सङ्कल्पलाई बुझ्ने यो विभिन्न टर्मिनोलोजीहरूबाट चाहिँ यसलाई बुझ्न सकिन्छ। मैले रूप दाईको विचार पनि एकचोटि यसो दिन खोजेँ यसमा चाहिँ। नमस्ते ज्ञानेन्द्र, मलाई त सबै ठिकै छ होइन। मेन सङ्कल्प भने अघि त्यो अब कुनै पनि हामीले काम गर्नलाई त सङ्कल्प नै
गर्नुपर्ने हो। अनि अब त्यसमा अब सम्यक सङ्कल्प अनि अब त्यो जुन अहिले आइरहेछ त्यो राम्रै लागिरहेछ। मलाई थप त केही गर्नुमा छैन। अब यो सम्यक सम्पर्क हो भने हामी अभ्यास गरेरै गर्नुपर्छ। कुनै पनि अब जस्तै अब एउटा चिल उड्दाखेरि उसले जुन पखेटा चलाउँछ होइन, अब उसले जुन सुरुमा त उसलाई छटपटी नै हुन्छ। अब जुन अहिले मलाई अहिले त्यो अलिकति के कन्फ्युज भइरहेछ भने जुन विचारहरू यसमा विचारमा डुबिनु हुँदैन भनेर भनिन्छ, विचारबाट छुटिन्छ भन्ने होइन। अब छुटिन्छ पनि भन्नुभयो, फेरि त्यो विचार फेरि आउँछ पनि भन्नुभयो। यो सङ्कल्प विकल्पमा त विचारै हो मुख्य होइन। त्यही सम्यक विचार गर्ने, त्यो विचार गरेर अनि सम्यक दृष्टि गरेर हामी चाहिँ अगाडि बढ्ने हो जस्तो लाग्छ। त्यति हो मलाई। रुद्रले प्रश्न के हजुर प्रश्न मेरो चाहिँ के भने अब यो सङ्कल्प विकल्पमा जुन अहिले जुन व्याख्या भइरहेछ नि, अब नैष्क्रिय के वैराग्यताको भयो होइन। अब त्यो अव्यापद्ध सङ्कल्प अनि अभिहिंसा, बोधी प्रकृति, यो एक एकको त्यो वर्णन गरेर जुन व्याख्या गर्नुभयो त्यो त राम्रै हो। तर मेरो मेन प्रश्न भनेको के भने अब जुन विचारबाट हामी अलग्ग हुन्छ भनेर भन्नुभयो नि ज्ञानेन्द्रजीले, विचार, अब त्यो विचार चाहिँ विचारबाट अलग्ग हुन्छ पनि भन्नुभयो। अनि पछि आएर त्यो विचारमै फर्किन्छ भने जस्तो लाग्यो मैले बुझेको। विचारबाट त यो सङ्कल्प विकल्प विचारबाट चाहिँ अलि टाढै हुनुपर्छ जस्तो लाग्छ। विचार नै अब जस्तै विचार गर्दा नै अब जीवनै बित्ने, टाइमै बित्ने होइन, त्यस्तो चाहिँ हुँदैन जस्तो लाग्छ। आखिरमा चाहिँ मैले प्रश्न बुझेँ। हजुर अघि अनिशजीले जुन गर्नुभएको प्रश्नकै उत्तरमा चाहिँ मैले भनेको थिएँ विचारको पनि अब डिफिनिसनहरू चाहिँ फरक छ। यो जुन विचार शून्य हुनु भन्ने जुन टर्मिनोलोजी चाहिँ त्यो कुन कन्टेक्स्टमा भन्दाखेरि हाम्रो दिमागमा चाहिँ अनेक कुराहरू चाहिँ त्यो अनकन्ट्रोल किसिमले चाहिँ विचारहरू आइरहेको हुन्छ, जसले चाहिँ हाम्रो दिमाग एकदम बिजी बनाइदिन्छ। त्यसको लागि चाहिँ त्यस्तो खालको चाहिँ विचार श्रृङ्खला चाहिँ आउन नदिनलाई त्यहाँ चाहिँ मेडिटेसनको चाहिँ यो समथ मेडिटेसनको चाहिँ टेक्निकहरू दिएको हुन्छ। कुनै आलम्बन सास हेर्ने भन्छ, अथवा चाहिँ कुनै इभन संवेदना जुन हामी विपसनामा चाहिँ संवेदना हेर्ने हो, त्यो पनि एक किसिमको चाहिँ भन्ने हो भने त्यो विचारलाई चाहिँ एक ठाउँमा बाई पार्ने हो, अरू विचारहरू चाहिँ नल्याउने हो भने। मैले चाहिँ के भनेको भन्दाखेरि विचार शून्य भन्ने चाहिँ खास चाहिँ हुँदैन हामीले, र विचार शून्य हुनु आवश्यक पनि छैन, र विचार शून्य भयो भने हाम्रो प्रगति पनि फेरि हुँदैन विचार शून्य भयो भने। किन भन्दाखेरि यो विचार गर्दै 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 सम्यक दृष्टिमा पुग्नु छ। यदि विचारलाई ट्याक्क हामी चाहिँ त्यो टर्न अफ गरिदियो भने त त्यो सम्यक दृष्टिको चाहिँ जुन अवस्थामा पुग्नको लागि, किन हिजो अस्ति कुरा गरिसक्यौँ, सम्यक दृष्टि कसरी बन्दै जान्छ त भन्दाखेरि विचार बन्दै बन्दै जान्छ, त्यही चिज चाहिँ एकदम क्लियर हुँदै जान्छ अथवा स्ट्रङ हुँदै जान्छ, त्यसरी सम्यक दृष्टि बन्दै जाने हो। र सम्यक दृष्टिको चाहिँ पराकाष्ठा भनेको बुद्धत्व हो। भनेपछि सम्यक सङ्कल्प चाहिँ को कुरामा आउँदाखेरि विचारविहीन, विचार थटलेस भन्ने हाम्रो लक्ष्य पनि होइन, त्यो तरिकै होइन। हो के भन्दाखेरि त्यो विचारको श्रृङ्खला चाहिँ अघि भने जस्तै मिथ्या नभइकन सम्यक हुनु। मिथ्या के हो त? जति पनि अरूलाई दुःख हुने र आफूलाई दुःख दिने जुन विचारहरू हो त्यो सबै मिथ्या हुन्। अरूलाई सुख दिने, अरूलाई कसरी चाहिँ आराम अथवा चाहिँ सुख दिन सकिन्छ र आफू पनि कसरी चाहिँ स्वस्थ सुखी हुन सकिन्छ भन्ने विचार, त्यो चाहिँ सम्यक सङ्कल्प हो। भने अर्को चाहिँ यो काम विषयहरूमा, काम विषय भनेपछि आँखा कान नाक यो जुनको आफ्नो आफ्नो विषय छ, त्यो विषयको चाहिँ मनोरञ्जन र मोज मस्तीमै मात्रै बस्नु जुन विचार हो, त्यसको लागि मात्रै हामी जति पनि विचारहरू गरिराख्ने हो, त्यो मिथ्या हो। भने त्यसबाट विमुख भएर ओहो यो त अनित्य रहेछ, यो त अनात्म धर्म रहेछ, यो त विपरिणाम धर्मी रहेछ भनेर चाहिँ त्यहाँबाट निस्किनलाई चाहिँ उम्किन खोज्ने जुन विचार हो, त्यो विचार चाहिँ सम्यक हो। र यो यस्तो सम्यक सङ्कल्पले
मात्रै चाहिँ हामी चाहिँ अगाडि बढ्ने हो। जबकि सङ्कल्प रहित भएर विचारविहीन भएर विचारलेस भएर बस्दाखेरि बरु चाहिँ घाटा पो हुन्छ कि भन्ने चाहिँ त्यो अर्थमा चाहिँ मैले अघि प्रस्तुत गरेको हो। रुदाइ यसरी हो मैले भन्दाखेरि हजुर केही क्ल्यारिटी आयो? ठिकै छ हजुर हजुर ठिक छ। अब विचार गर्नु पनि पर्छ, अब शून्यतामा आउनु पनि पर्छ भन्ने कुरा हो नि यसबाट, होइन? अब यो सम्यक सङ्कल्पमा थप कुनै क्वेसन र विचारहरू छैन भने हामी अब नेक्स्ट चरणमा चाहिँ एन्टर हुन्छौँ। हामी 1, 2 सम्यक दृष्टि 1, दोस्रोमा सम्यक सङ्कल्प। अब तेस्रोमा छ यो चाहिँ तीनटा अष्टाङ्गिक मार्गको यो तीनटा चाहिँ मार्गलाई चाहिँ ग्रुपिङ गरेर शील खण्ड भनेर चाहिँ क्याटेगोराइज गरेको छ। यसमा चाहिँ के पर्छ भन्दाखेरि सम्यक वचन, सम्यक कर्मान्त, सम्यक आजीविका। यसमा बोली वचनको कुरा आउँछ एक, त्यो चाहिँ ठिक हुनु पर्यो। एक्सन, बडीली एक्सन, हामी बडीले गर्ने एक्सनहरू ठिक हुनु पर्यो। र आजीविका भन्नाले हामी चाहिँ हातमुख जोड्नको लागि चाहिँ जुन हामी व्यवसाय हैन उद्योगहरू गर्छौँ त्यो चाहिँ सम्यक हुनु पर्यो भन्ने चाहिँ यो तीनटालाई चाहिँ क्याटेगोराइज गरेर यो शीलको खण्डमा चाहिँ राखिएको छ। अब जुन अस्ति शील समाधि प्रज्ञाको जुन यो आर्य अष्टाङ्गिक मार्गलाई समराइज गरेर तीनटा टर्ममा शील समाधि प्रज्ञामा चाहिँ पनि बताइएको छ। र यो शील भनेको चाहिँ खास चाहिँ आधारशिला हो, जग हो। प्रज्ञा चाहिँ हाम्रो लक्ष्य हो है भन्नासी त्यो चाहिँ पिनाकल हो, त्यो गजुर हो। त्यो प्रज्ञा चाहिँ पूर्ण भएपछि हाम्रो सम्पूर्ण चाहिँ हाम्रो चाहिँ उद्देश्य पुरा भयो भने त्यो उद्देश्य पुरा चाहिँ कहिले हुन्छ त भन्दाखेरि त्यो तल जग नै चाहिँ खराब छ, जग नै पुरा भएन भने त्यो जतिसुकै सुन र हिरा चाहिँ जडेको चाहिँ गजुर चाहिँ माथि हाले भए पनि त्यो भवन अथवा त्यो मन्दिर चाहिँ त्यो चाहिँ कुनै ठेगान हुँदैन भने जस्तै शील चाहिँ लाई आधारशिला फन्डामेन्टल एकदम चाहिँ यो फाउन्डेसन भनेर चाहिँ त्यसरी बताइएको छ, बुझ्नुपर्छ। र यसमा पनि अब सम्यक र मिथ्या अघि सबैमा त्यही नै लागु हुन्छ। जुन चिजले अरूलाई र आफूलाई दुःख हुन्छ त्यो मिथ्या हो। जुन चिजले अरूलाई र आफूलाई चाहिँ त्यो दुःखबाट मुक्तितिर चाहिँ दोहोऱ्याउँछ त्यो सम्यक हो। अब यहाँ पनि कुरा वचन, एक्सन, आजीविकाबाट हाम्रो कुनै पनि यो वचन र शरीरबाट कुनै प्रकारको चाहिँ अरूलाई चाहिँ दुःख हुने कुराहरू भइरहेछ भने स्वतः त्यो चाहिँ मिथ्यामा पुग्ने भयो। अब यसको चाहिँ दुईटा चाहिँ सिद्धान्त छ। एउटा चाहिँ इक्वालिटीको चाहिँ सिद्धान्त, अर्को चाहिँ रेसिप्रोसिटीको चाहिँ सिद्धान्त। इक्वालिटीको चाहिँ सिद्धान्तमा के हो भन्दाखेरि किन चाहिँ यो कसरी चाहिँ हामी यो शीलको चाहिँ अभ्यास गर्छौँ भन्दाखेरि एउटा विचार, सबै प्राणीहरू वस्तु त सबै नै चाहिँ समान हुन् है। अस्ति हामीले अब सुरुदेखि नै यही कुरा गरिरहेका छौँ। सबै चाहिँ खास त पञ्चस्कन्धमै मात्रै रहेछ। हामी हेर्दाखेरि रूप त अनेक देखिन्छ, ठुलो सानो गोरो कालो अनेक देखिन्छ, तर सार रूपमा त पञ्चस्कन्ध भन्दा अरू त केही पनि रहेछ, एउटै रहेछ। पञ्चस्कन्धको कारणले जति पनि यहाँ संसारमा चाहिँ संसारको दुःखहरू चाहिँ उनीहरूले चाहिँ भोग गरिरहेको हुन्छ सेम रहेछ। हेर्दाखेरि उसले मलाई दुःख दिइरहेको म दुःखमा छु जस्तो लाग्छ, म भन्दा ऊ अझ दुःखमा रहेछ है भनेर यसरी सबैजना चाहिँ खास चाहने सुख हो। तर के हो, उसले नजानेर उसले सुख भनेर चाहिँ खोजिरहेको हुन्छ तर चाहिँ दुःख नै पाउने काम गरिरहेको मात्रै हो। त्यसरी मात्रै ऊ चाहिँ गलत देखिएको हो। आखिरमा त उसले पनि कुकर्म गरेको मान्छेले पनि गर्न त सुखकै लागि गरे हो। कोही दुःख हुन चाहने, दुःखी हुन चाहँदैन, खुसी हुन चाहन्छ, कसैलाई मृत्यु चाहिँ मन पर्दैन अथवा चाहँदैन भन्ने चाहिँ जुन समानता चाहिँ सबैजना उस्तै खालका हुन् भनेर चाहिँ त्यस्तो खालको एउटा भ्यूको आधारमा चाहिँ शीलको प्र्याक्टिस गरिन्छ भने अर्को चाहिँ रेसिप्रोसिटी भन्छ, यसलाई चाहिँ पारस्परिकता। त्यसमा चाहिँ के भन्दाखेरि यदि मलाई चाहिँ
पिट्ने मार्ने हिंसा गर्ने गाली गर्ने आदि चाहिँ मलाई यदि मन पर्दैन अथवा मलाई ठिक लाग्दैन मलाई चाहिँ त्यसले दुःख हुन्छ भने त्यही चिज चाहिँ यदि मैले अरूलाई गर्यो भने त्यही त होला नि उसलाई पनि त्यस्तै छ लाग्ला नि अब उसलाई त्यस्तो चाहिँ नराम्रो लागेपछि के उसले मलाई म प्रति चाहिँ उसले व्यापार दृष्टि नराख्ला त उसले चाहिँ मलाई चाहिँ हिंसा गर्ने चाहिँ विचार नआउला त सो उसको सङ्कल्प अहिलेको जुन सङ्कल्पको कुरा उसको सङ्कल्प नै मिथ्यामा नजाला त भनेपछि त्यसरी चाहिँ अरूलाई अब मैले त्यो गर्ने बित्तिकै म त मिथ्या सङ्कल्प गइहालेँ सिद्धिहाल्यो भने अरूलाई समेत मैले एकदम आरामसित बसिरहेको मान्छेलाई समेत मिथ्या सङ्कल्पतिर चाहिँ डोर्याउने कार्यहरू बोली वचनहरू यदि गर्छु भने यो त मिथ्या आचरण भयो सिललाई चाहिँ अर्को हामी सिनोनिम भन्ने हो भने आचरण हो सो मेरो आचरण त मिथ्या भयो सम्यक के मिथ्या वचन भयो कर्मान्त मेरो चाहिँ मिथ्या भयो आजीविका मिथ्या भयो भनेर यसरी चाहिँ छुट्याउने हो र अब वचन के हुन् कर्मान्त के हुन् आजीविका के हुन् भनेर यो तीनैवटाको चाहिँ हामी चाहिँ अर्को हप्ता यसमा चाहिँ बुझ्छौँ र अब बिस्तारै यो चाहिँ यसको सिक्वेन्स कस्तो छ भन्दाखेरि दृष्टि जुन सम्यक दृष्टि सम्यक सङ्कल्प भनेका चाहिँ डुइङ एन्ड बिइङ है डुइङबाट बिइङ र त्यो चाहिँ लक्ष्य टाइपको त्यो चाहिँ हामी पुग्नु पर्ने त्यहाँ चाहिँ त्यो चाहिँ हामी चाहिँ त्यस्तरी हुनुपर्ने भन्ने कुरा हो भने हामी यो तलको चाहिँ कुराहरू गर्दाखेरि यिनीहरू चाहिँ मोर एक्सन ओरिएन्टेड यो चाहिँ डुइङका कुराहरू हुन्छ र यो यी डुइङ सबै चिज गएर कहाँनिर रिजल्टमा चाहिँ देखा पर्छ भन्दाखेरि यो सम्यक दृष्टिमा गएर चाहिँ यो रिफ्लेक्ट हुन्छ जसरी हामीले सम्यक सङ्कल्पको कुरा गऱ्यौँ त्यो पनि गएर कहाँ रिफ्लेक्ट हुन्छ सम्यक दृष्टि लास्टमा चाहिँ सम्यक दृष्टिमा चाहिँ हामी स्थापित हुनको लागि हो भने यो सम्यक वचन सम्यक कर्मान्त सम्यक आजीविका पनि अन्तमा चाहिँ हामी चाहिँ सम्यक दृष्टिमै स्थापित हुनको लागि हो भने अब आउने पछिका चाहिँ समाधि स्कन्धमा आउने सम्यक व्यायाम सम्यक स्मृतिका कुरा छन् त्यो पनि सम्यक दृष्टिमा एकदमै पक्कासित चाहिँ एकदमै जरो गाड्नको लागि चाहिँ यी सबै कुरा हुन् भनेर यसरी बुझौँ र मैले आजको यो सेसनलाई चाहिँ यही एन्ड गर्नेतिर हजुर लागे नमस्ते नमस्ते रामगोपालजी आजकोबाट तपाईँ के टेक अवे के लिएर जाँदै हुनुहुन्छ हजुर कन्क्लुड भन्दा पनि अब मेरो जिज्ञासा नै भनौँ न अब हामीले नाम सङ्गीति पढ्दाखेरि अब जुन चाहिँ अब हुन्छ नि त्यो गर्दाखेरि अब पढ्दासम्म चाहिँ अब सबै त्यसमा भावहरू गरिरहेको हुन्छौँ यसो गर्नु हुँदैन उसो गर्नु हुँदैन होइन पछि अब सकिने बित्तिकै चाहिँ त्यहाँ चाहिँ फेरि अब त्यो रिस राग द्वय अब मन नपर्ने कुराहरू त्यस्तो अब कुराकानीहरू भइरहेको हुन्छ क्या त्यो व्यवहारहरू पनि त्यसको लागि चाहिँ अब कसरी चाहिँ अब त्यो गर्ने अब हुन त अब यो अब अघि आइसक्यो बोधि प्रणिधि अब होइन अभिहिंसा अरू चिज पनि आइसक्यो त्यसरी अब त्यो हामीले सङ्कल्प लिएर चाहिँ जानुपर्छ भन्ने तर अब जानुपर्छ मात्र भन्ने अब त्यो हुन्छ नि अब गर्दासम्म मात्र त्यो हो पछि अब त्यहाँ व्यवहार चाहिँ अरू भइरहेको हुन्छ क्या त्यसलाई चाहिँ अब कसरी चाहिँ तपाईँको प्रश्न बुझ्यो है त्यही हामी चाहिँ अब राइट सम्यक भन्ने चाहिँ कुरा त बुझ्यौँ तर त्यसमा स्थापित भएर एकदम चाहिँ दृढ भएर चाहिँ बस्न गाह्रो भयो एकछिन सुन्दाखेरि हो जस्तो लाग्छ तर व्यवहारमा चाहिँ फेरि चाहिँ उही पुरानै प्याटर्नमा जाने चाहिँ त्यस्तो धेरै भयो भन्ने खालको मेन तपाईँको प्रश्न त्यही नै होइन र हजुर एकदम अब यसमा चाहिँ बुद्धले यो कुरा एकदमै राम्रोसित बुझेको भएर बुद्धको हामी यस्तै प्रकारको मान्छेहरूको लागि भनेर यो चाहिँ आर्य अष्टाङ्गिक मार्ग चाहिँ दिनुभएको हो यो 8वटा अङ्गको वाला चाहिँ मार्ग चाहिँ किन दिनुभयो भन्दाखेरि यस्तै प्रकारको हामी मान्छे भएको भएर है तर हामी चाहिँ यो 8वटा अङ्गवाला मार्गलाई चाहिँ के गर्छौँ भन्दाखेरि जस्तै डक्टरले चाहिँ 8 प्रकारको औषधि खाऊ भनेर दिएछ तर यो एउटा प्रकारको मात्रै औषधि खाइदियो बाँकी चाहिँ छोडिदियो भने
के हुन्छ भन्दाखेरि त्यो एउटा औषधि चाहिँले कुनै सिम्टम कुनै एउटा चाहिँ बडीको चाहिँ प्रब्लमलाई मात्रै निको पार्ने हिसाबले चाहिँ दिया हुन्छ र त्यो चाहिँ अलिकति कम भयो जस्तो हुन्छ तर बाँकी अरूको कारणले गर्दाखेरि रोग त जस्तोको जस्तै रहन्छ भने जस्तै हामी कम्प्लिट प्याकेजमा चाहिँ जानुपर्ने हो होइन पर्छ र त्यो अब हामी फर्स्ट टाइम अब कतिपयले त फर्स्ट टाइम सुनिरहेको छ भनेपछि त अब त्यो हामीले नबुझेको भएर त्यस्तो हो र अब बुझाइ यो 8वटा अङ्गवाला चाहिँ मार्ग हामीले कम्प्लिट बुझ्यौँ र त्यो 8वटा मार्गको चाहिँ जुन औषधि हो भनौँ न उपाय हो त्यो उपायलाई चाहिँ हामीले चाहिँ प्र्याक्टिस गर्न थाल्यौँ भने अब अस्ति जस्तो हुँदैन रामगोपालजी हिजो जस्तो हुँदैन है अब तपाईँमा फरक चाहिँ देख्नुहुन्छ ए म अस्ति त यस्तो थिएँ तर म अहिले चाहिँ फरक भएँ भन्ने हुन्छ है त्यसैले अहिले हामीले त दूरदृष्टिको कुरा मात्रै गरिरहेछौँ होइन सम्यक दृष्टि सम्यक सङ्कल्पको चाहिँ यसमा चाहिँ एक्टिभ भनेको चाहिँ कस्तो मनले नै एकदम चिताउने कुराहरू मात्रै छ बडीली स्पिचको एक्सनको कुराहरू आउँदैछ र अब समाधिको सेक्सनमा चाहिँ अझ यो अहिले हामी जब 2 नम्बरमा पुग्यौँ बाँकी 6वटा चाहिँ कुराहरू पनि अब हामीलाई चाहिँ प्र्याक्टिस गर्ने चाहिँ उपाय थाहा भयो भने यो उसको समग्र 8वटा अङ्गले चाहिँ हामीलाई चाहिँ खास चाहिँ बुद्धतासम्म पुर्याउने हो कि है बोधीसम्म पुर्याउने हो त्यसरी चाहिँ बुझौँ किन रहेछ त भन्ने कुरा बुझ्नुभयो नि है किन रहेछ भन्दाखेरि कुरो नबुझेर रहेछ आर्य अष्टाङ्गिक मार्ग पहिला नसुनेको भएर रहेछ भनेर बुझ्नुहोस् न र आर्य अष्टाङ्गिक मार्ग सुनिसकेपछि अब तपाईँलाई त्यसमा चिन्तन गर्ने चाहिँ अब मौका मिल्छ गर्नुभयो भने है नगर्ने भएपछि त्यो पनि तपाईँको चोइस यो सुन्यो अब पुगिहाल्यो नि भनेर बस्ने हो भने चिन्तन नगर्ने हो भने त्यो पनि गयो है मौका चुक्यो चिन्तन मात्र गरेर मक्ख परेर बस्यो भने पनि त्यहाँ पनि चुक्यो भावना आचरण प्र्याक्टिस गर्नुपर्छ र प्र्याक्टिसको लागि सङ्गत गर्नुपर्छ र कन्टिन्युअस यो एकचोटि सुनेर पुग्दैन 100औं पटक 1000औं पटक सुन्नुपर्छ एकजनाबाट मात्र सुनेर पुग्दैन हजारौँबाट सुन्नुपर्छ विभिन्न भर्जनबाट सुन्नुपर्छ विभिन्न भाषाबाट सुन्नुपर्छ त्यसरी सुनिसकेपछि बल्ल चाहिँ त्यो क्ल्यारिटी आउँदै जान्छ र आउँदै जान्छ र आउँदै जान्छ र तपाईलाई यो सत्य यही नै हो भनेर चाहिँ एकदम पक्का नभएसम्म तपाईको व्यवहार आचरण उस्तै हो तर त्यो हुने बित्तिकै अब तपाईलाई त्यो समस्या हुँदैन त्यसरी चाहिँ बुझौँ र रामगोपालजी धन्यवाद दिँदै सबै उपस्थित सबै साथीहरुमा मैले धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको सेसन हामी समय 10 मिनेट बढी गइसक्यौं यही नै अन्त गर्दैछौं धन्यवाद।